यतिखेर चाहिँ म सिमबन्ज्याङभन्दा अलिक माथि यता डाँडामा छु र एकदमै यहाँ हिमपात भएको छ, हिजो राति हिमपात भएको छ अनि अहिले चाहिँ यहाँको दृश्य एकदमै निकै राम्रो देखिएको छ, एकदमै मनमोहक बाक्लो हिम परेको छ। पक्कै पनि हिउँ खेल्नको लागि धेरैजना आइसक्नु भएको छ, आइरहनु पनि भएको छ एकदमै। हेर्नुहोला, हामी तपाईँलाई देखाउँदैछौँ सिमबन्ज्याङ डाँडा। रमाइलो छ एकदमै, धेरैजना हिउँमा मजाले रमाइरहनु भएको छ। हेर्न सक्नुहुनेछ मेरो छेउछाउमा पनि एकदमै हिउँ छ। यो हिमपात चाहिँ यसपालिको पहिलो हिमपात हो एकदमै, यसर्थ धेरैको प्रतीक्षाको घडी समाप्त भइसकेको छ किनकि अन्ततः सिमबन्ज्याङमा हिउँ परिसकेको छ। एकदमै बाटो एकदमै चिप्लो छ, गाडीलाई समेत हिँड्न एकदमै गाह्रो भइरहेको छ अनि बाइकहरूलाई पनि त्यस्तै गाह्रो छ। मैले त एकदमै धेरै चिप्लेर एकदम गाह्रो भइसकेपछि मैले अलिक सिमबन्ज्याङभन्दा धेरै तल छोडेर आएको छु। अब हामी बिस्तारै तलतिर जाँदैछौँ, एकदमै बाटो रमाइलो पनि छ, चिप्लो पनि छ, एकदमै लडेला भन्ने के पनि पिर पनि छ। तपाईँलाई दृश्यहरू देखाउँदैछु, एकदमै हेर्नुहोला। एकदमै हिँड्नलाई गाह्रो छ, एकदमै हेर्नु हुनै हिउँ छ, सेतै परेको छ हिउँ। यो हिमपातको रमाइलो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, घरको जस्तामा हेर्नुहोस् पुरै हिउँ नै हिउँ परेको छ, सेतै भएको छ यहाँतिर पनि पुरै, हेर्नुहोला। एकदमै अघि नै थोरै घाम लागेको थियो, अहिले फेरि घाम यहाँ देखिएको छैन। हेर्नु होला बाटो एकदमै, बाक्लो छ हिउँ, हिँड्न नै गाह्रो गाह्रो भइरहेछ। हिजो हामी आउँदाखेरि हिउँ परेको थिएन, हामी यही ठाउँमा हिजो चाहिँ बिना हिउँ रमाइलो गरेर गएको थियौँ, तर आज हामी फेरि हिउँ परेर यहाँ आइपुगेका छौँ। रमाइलो दृश्य छ, हेर्नुहोला, फेरि घाम लागेको छ, एकदमै घमाइलो उज्यालो देखिएको छ। एकदमै बाक्लो छ, यहाँ हिँड्न एकदमै गाह्रो भइरहेछ,
चिप्लेला भन्ने डर छ। फाइनली यो कालो पनि झरियो। आमामामा खतरा परे रहेछ यो त। आई हाय ल गाइस एकदमै ल पढाइदिनु नि म ल पढाइदिनु नि।